नमस्ते, यो भिडियोमा चाहिँ हामीहरु कर्मचारी सञ्चय कोषबाट लिएको कुनै पनि किसिमको लोनहरुको यदि अनलाइन रिपेमेन्ट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भनेर हेर्छौँ। अब युजली कर्मचारी सञ्चय कोष इपिएफले दिने चाहिँ स्पेसल लोन, हाउस लोन, एजुकेसन लोन, हाउस मेन्टेनेन्स लोन, ल्यान्ड लोन र यस्तै यस्तै लोनहरू छन्। र युजली चाहिँ हाउस लोन र स्पेसल लोन चाहिँ अलिक पपुलर छ र यसको रिपेमेन्ट चाहिँ अनलाइनबाट नै कम्प्लिटली गर्न मिल्छ। सो त्यो प्रोसेसको लागि मेन चाहिँ तपाईँहरूसँग पहिला कनेक्ट आइपिएस हुनु पऱ्यो, त्यो अकाउन्ट छैन भने साइनअप गरेर बनाउन मिल्छ। म सिधै तपाईँहरूलाई त्यो रिपेमेन्ट गरेर देखाउँछु। साइन इन गर्नुहोस् पहिला, त्यसपछि आफ्नो युजर नेम र आइडी हाल्नुपर्छ। अब यहाँ मैले आफ्नो युजर आइडी र पासवर्ड हालेपछि चाहिँ अकाउन्ट खुल्छ होइन। त्यसपछि तपाईँहरूले के गर्नु पऱ्यो भने मोबाइलमा पनि ब्राउजरबाट गऱ्यो भने सेम प्रोसेस हो, नभए एपमा पनि यसरी नै गर्न मिल्छ। यहाँ चाहिँ के हुन्छ भने गभर्मेन्ट अफ नेपाल भन्ने सेक्सनमा चाहिँ गऱ्यो, सेमी गभर्मेन्टमा चाहिँ चुज गर्नु पऱ्यो है। यसबाट चाहिँ लगानी कसको पनि मिल्छ, यता कर्मचारी सञ्चय कसको पनि मिल्छ। सेमी गभर्मेन्टमा गएपछि चाहिँ हामीलाई चाहिएको इपिएफ भयो, इपिएफमा गएर त्यसपछि अब यहाँ लोन टाइप, त्यसपछि युसिआइएन नम्बर हुन्छ। युसिआइएन नम्बर चाहिँ तपाईँहरूले लगानी कसमा केवाइसी गरेपछि एउटा 16 डिजिटको स्पेसल नम्बर हुन्छ, त्यो नम्बर हालेपछि मात्र गर्न मिल्छ। त्यसको लागि चाहिँ तपाईँहरूले इपिएफको वेबसाइटमा गएर कि त केवाइसी यहाँबाट भरेपछि पछि अफिसमा गएर कम्प्लिट गर्नुपर्ने हुन्छ। केवाइसी भरिसकेपछि जुन नम्बर छ त्यो, अनि यसमा नाम र मोबाइल नम्बर चाहिँ कन्ट्रिब्युटरको त्यहाँ रेजिस्ट्रेसनमा जे छ त्यो एक्ज्याक्टली मिल्नुपर्छ। सो यसको एउटा राम्रो कुरा चाहिँ के छ भने तपाईँहरूले एउटा पनि कुनै कुरा मिस्टेक छ भने त्यो पेमेन्टै हुँदैन होइन। सो त्यो मिस्टेक भएर अरूको पेमेन्ट होला कि मेरो पेमेन्ट रोकिने कि भनेर चाहिँ केही पनि टेन्सन लिनु पर्दैन। यदि सबै कुरा मिल्यो भने मात्र पेमेन्ट अगाडि हुन्छ, नभए यो पेमेन्टको अप्सनै केही पनि आउँदैन। म यसमा एकचोटि आफ्नो डिटेलहरू हालेर तपाईँहरूले यसपछिको पेजको लागि देखाइहाल्छु। यो चाहिँ मैले तपाईँहरूलाई एकचोटि चाहिँ स्पेसल लोनको लागि देखाउँछु होइन। सबै मैले डिटेलहरू राइटै हालेको छु जस्तो लाग्छ हेरौँ। त्यो हालेपछि चाहिँ के हुन्छ भने तपाईँहरूको अर्को पेजमा जान्छ, जहाँ चाहिँ तपाईँहरूको युसिआइएन, लोन टाइप होइन, नाम, एड्रेस, मोबाइल नम्बर सबै डिटेलहरू आउँछ। सो तपाईँले भेरिफाई गर्न मिलिहाल्छ मेरो आफ्नै तिरेर हो कि होइन भनेर। यसमा चाहिँ मेन तपाईँको प्रिन्सिपल अमाउन्ट देखाउँछ अनि इन्ट्रेस्ट अमाउन्ट देखाउँछ। सो तपाईँले जुन यो दुइटा एड भएको चाहिँ म्याक्सिमम् लोन अमाउन्ट भयो, यो तपाईँले तिरेको चाहिँ डाइरेक्ट प्रिन्सिपलमा घट्छ। सो तपाईँलाई अब हाल्नको लागि चाहिँ यहाँ आफ्नो अमाउन्ट कुनै पनि टाइप गर्न मिल्यो योभन्दा कम हुने गरी, त्यो टाइप गरेपछि मेक पेमेन्ट गरेपछि त्यो पेमेन्ट हुन्छ। र तपाईँहरूलाई यो इन्स्टान्टेनियस प्रोसेसै हो, तपाईँले तिर्ने बित्तिकै उता पेमेन्ट भइसकेको हुन्छ। सो चेक चाहिँ 9-10 मिनटपछि आएर फेरि यहीँ चेक गऱ्यो भने अहिले जति अमाउन्ट तिरेको थियो त्यति अमाउन्टले घटिसकेको हुन्छ। यदि अब तपाईँहरूसँग युसिआइएन नम्बर छैन वा यसमा प्रब्लम भयो भने चाहिँ ब्याङ्कमै गएर नि डिपोजिट गर्न मिलिहाल्छ। तर मैले गर्दा चाहिँ अहिलेसम्म यसमा केही प्रब्लम आएको पनि छैन र आउँदैन पनि, र एकदमै सिङ्क भइहाल्ने हुनाले तुरुन्तै भइसकेको हुन्छ। यसमा अरू केही नबुझेको वा कन्फ्युजन भएदेखि तल कमेन्ट गर्नुहोला। धन्यवाद।